टु माई च्यानल। सबैजना नमस्ते, सबैजना आरामै हुनुहुन्छ। धेरै धेरै धन्यवाद 5K सब्सक्राइब कम्प्लिट गरिदिनु भएकोमा। अनि आजको नयाँ च्यालेन्ज भनेको चाहिँ पानीपुरी ब्लाइन्ड च्यालेन्ज क्या। आँखा छोपेर पानीपुरीको च्यालेन्ज गर्ने 20-30 कति कतिवटा पिस हुन्छ। अहिले तपाईँले भिडियोमा पुरा हेरिहाल्नुहुन्छ। अनि लास्टमा इम्पोर्टेन्ट र मसलावाला कुरा चाहिँ भने चाहिँ लास्टमा पनिसमेन्ट के त भन्दा चाहिँ सजाय चाहिँ के त भन्दाखेरि चाहिँ लास्टमा हेर्नु होला। अगाडि भन्यो भने म चाहिँ आउँदैन क्या, लास्टसम्म भिडियो हेरिदिनु न। त्यही कारण लास्टसम्म भिडियो हेर्नको लागि चाहिँ पनिसमेन्ट चाहिँ लास्टमै भन्नु। एकदम भटाभट भइरहेछ। हामीसँग एक बाटा पानीपुरी छ, पुरी फुटाइसकेको छ। यसमा पनि छ नहटेर हो क्या, काहीँ चाहिँ हामीसँग ठुलो भाडा नभएर कारणले चाहिँ होइन। अनि यस्तो भाडा भनेर राख्नुपर्ने अवस्था आएको छ। राखिसकेको छ। हामीसँग चिसो पनि छ, चिसो पनि रेडी भइसकेको छ। यता हामी पानीपुरीको सेफ निशा अन्नपूर्ण क्याफेबाट धमाधम बनाइ भटाभट भइरहेछ। अनि आज नयाँ कन्टेस्टेन्ट यता हाम्रो दिदी हुन्छ। नमस्ते। नमस्ते। यहाँ अर्को हाम्रो मुसी अनि म अर्को उषा चाहिँ आउने बाँकी छ। उषा चाहिँ आउने बाँकी छ। अब पुरा भिडियो हेर्नु होला, च्यालेन्ज कस्तो हुनेछ। अनि लास्टमा पनिसमेन्ट चाहिँ हेर्न नबिर्सिनु होला है त गाइस। ल गाइज फाइनली हाम्रो चाहिँ होइन च्यालेन्ज रेडी भइसकेको छ। हामीसँग चाहिँ 5 ठाउँमा छ पुरीहरू चाहिँ होइन। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 5वटा कोक, 5वटा पानीपुरी सबै छ होइन। अनि 20 पिस पानीपुरी छ होइन। पुरी चाहिँ 20 पिस छ। यसलाई चाहिँ खाइसक्नु पर्ने हो। कसले छिटो खाइसक्छ त्यो फर्स्ट हुन्छ। फर्स्ट र सेकेन्ड थर्डलाई पनिसमेन्ट हुँदैन। लास्ट फोर्थ र फिफ्थलाई, चौथो र पाँचौँलाई चाहिँ पनिसमेन्ट हुन्छ। के छ पनिसमेन्ट भन्दा चाहिँ सबसे रमाइलो पनिसमेन्ट पर्खिनु होला है त। खानु रुल्ने कुरा होइन, पनिसमेन्ट पर्खिनु होला गाइस। ल है त, हेर्नुभयो, देखिसक्नु भएन। सबै रेडी छ, सबैजना एक्टिभ भइसकेको छ। हामी 4जना चाहिँ सेतो सेतो भेस्ट लाएर छ, एकजना चाहिँ येल्लो कलरको भेस्ट लाएर छ। पनिसमेन्टमा पर्ने चाहिँ निशा जस्तो छ। यसो विचार गर्दा चाहिँ ल है त। उता दिदीले पनि है, यता दिदीले ल भयो है। सबैजना हात उठाउनु, 1 2 3 गो भन्छ नि मात्रै है। हात देखाउनु सबैजना माथि। 1 2 3 गो।
अझै 10 वटा बाँकी छ हात उठाउनु न हात त्यसरी पाइँदैन है आलु बाँकी छ झोल बाँकी छ कोक पनि बाँकी छ यसमा दिदीको झोल झोल नभए मलाई लास्ट हो थाहा भइसक्यो तपाईँ त लास्ट हुनु भइसक्नु भयो त दुईजना लास्ट भइसक्नु भयो त दुईजना नखानु कोक बाबा अलि निक्लिन्छ ल हेर त पानीपुरी खाएर छलबलिएको पानी बिनाको माछा जस्तो पुनीमा त लास्टै उयो रहेछ मलाई थाहा भयो अब चाहिँ पिरो खाएर पानी बिनाको माछा जस्तो छटपट अब पनिसमेन्ट चाहिँ अब गाइज फाइनली गाइज हाम्रो चाहिँ च्यालेन्ज कम्प्लिट भइसकेको छ अब चाहिँ पालो पनिसमेन्टको आएको छ होइन फर्स्ट चाहिँ को बाँच्छ भने नम्बर 1मा हुनुहुन्छ नम्बर 2 दिदी भयो हुनुभयो नम्बर 3मा ऊ भयो नम्बर 4 भयो भने पनिसमेन्ट भोग्नेमा हो अनि लास्टमा अनि अब पनिसमेन्टको पाला आएको छ नम्बर 5 चाहिँ म भएको छु पनिसमेन्टको पालेको अब पनिसमेन्ट चाहिँ हामी अस्ति जहाँ पानी खनाएको थियो नि पहिलेको भिडियो हेर्नु भएको छैन नि गएर हेर्न सक्नुहुन्छ त्यहीँ गएर चाहिँ खाने हो होइन किनकि यहाँनिर चाहिँ भित्र चाहिँ अलिक रमाइलो हुँदैन क्या बाहिर चाहिँ धेरै रमाइलो हुन्छ त्यही कारणले चाहिँ हामी चाहिँ पनिसमेन्ट चाहिँ बाहिर गएर गर्ने के हो त पनिसमेन्ट अब हेर्नु है त गाइज आज पनिसमेन्ट पर्ने चाहिँ को दुईजना दादा बहिनी रेडी हो निला चाहिँ निला बना नि फेरि ल 1 2 3 गो त्यो एरन बोक्यो भने फेरि लिएर आउँछ है म त कपलक्क खाने टाउकोमा हान्नु न टाउकोमा छिटो खाइ छिटो भात निले हाल्ने फेरि अर्को लिएर आउनु है अन्डा भएको छ नि तपाईँको त तपाईँको भाइ नि अर्को
छिटो छ्या छिटो छिटो यता गोमा पाके त्यस्तो गर के गर्नु पनिसन गरेको पनिसमेन्ट हो छिटो छिटो यता राख यता राख उता पसलबाट लिएर आइज अब जसरी हैन खुवाउने हो छिटो खाइहाल्नु नि त अझै त भएन नर्क ल्याउनु परेन लु छिटो दुईटा लिएर आइज नि त दुईटा चुन्नी छिटो खानै पर्छ सयचोटि उडास गर्नु लाउँछु नि रुपियाँ लगेर 100 चोटि रोडमा लगेर अन्डा फेरि अर्को पनि सकेन भने नि 200 चोटि उडबस गर्ने रोड बिचमा लगेर रोडमा लगेर न पानी छिटो खा छिटो यिनीहरू भरि पानी छ त नि ठिक भएर अन्डाको पनिसमेन्ट राख्न कसले पिङ्गी पिङ्गी पो देखिरहेको रहेछ यतापट्टि आउँछ बरु उता माथिदेखि पानी उयो खदार दिने यहाँ बरु थापिने भने बरु हुन्छ नि हेर्नु है नर्मल पहिले त खानु अनि हातमा दिन्छु यतापट्टि आउनु न यतापट्टि पिङ्कीहरू देख्यो क्या छिटै 1 2 सकिसक्यो त छैन घुटुकै बाह्र दिन्थ्यो कस्तो भयो तपाईँलाई आँसु आयो छ्या माथि माथि भाइ उठ ल हौ हिलेला यार कमरिया कमरिया छिटो हाई नढोग न नढोग खोक्लाई खोक्ला ढोग्ने होइन क्या अन्डा ढोग्ने गरी आउनु आफू चिन्ता गर्नु अनि आगर गम हाल्नु न जे पर्ला पर्ला हान्दे ताटी छ भने झन् मिठो हुँदैन कि हुटुक्क निलिस भने मिठो हुन्छ या फर्स्ट सेकेन्ड कमरिया लु मैले खोले छिटो कर औषधि मान यो के हो त औषधि हो औषधि घुटुक्क बनाउनु पर्छ त्यही ज्वरो आएको औषधि होइन ज्वरोको पनि खास होइन पानीपुरीको औषधि पानीपुरीको लु छिटो 3 2 1 गो छिटो न उता ए पाइदैन खाली छ नि यहाँ बिचरा यो पहाल्नु है सबै लाउनु त ए पूर्णिमा लाउनु त ए निशा लाउ त म माथि गएर जान्छु कि बाबु टिसर्ट
यो अन्डा त खानै पर्छ यो त खानै पर्छ त भाले बाबा त खानै पर्छ ल यो सफा गरेर ल तिमीलाई सजाय उयो भयो आमा यस्तो हुँदैन नि एक बाल्टी पानी लगाएर यो साटा चिटिक्कै बनाइदिनु पर्यो कान समातेर कान समातेर म ट्राई छिटो छिटो 5 6 अझै बाँकी छ 10 ल फाइनली गाइस हाम्रो चाहिँ च्यालेन्ज कम्प्लिट भइसकेको छ होइन सजाय मैले नि भोकेँ एउटा खान नसकेर फेरि दुईवटा खानु पऱ्यो जसरी भयो नि दोस्रो चोटिमा चाहिँ लास्टै गाह्रो भएको थियो कि बमिन आउनु खोजेको छ त्यही पनि रोकेर भयो नि उसले त सकेन उसले चाहिँ बमिन गर्यो अनि 10 चोटि उडस पनि गर्यो 10 चोटि उडस गरेर यो सरसफाइ पनि सबै उसको जिम्मा भएपछि त उसलाई हामीले छोडिदियो उसले खानै नसकेपछि त के गर्यो होइन अब मर्नु त भएन त्यही कारणले छोडिदियो अब हाम्रो भिडियो कस्तो लाग्यो होइन तिनजना चाहिँ फर्स्ट होइन अनि सेकेन्ड थर्ड हाम्रो भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला ल सबैजनाले बाई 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 ल गाइस ल